यस कार्यक्रमका सभाध्यक्षज्यू, उपस्थित हुनुभएका अति आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण अभियन्ता साथीहरू, हामी फेरि नेपाली इतिहासको एउटा नयाँ मोडमा उभिएका छौं। तपाई हामी सबैलाई थाहा छ, इतिहास कहिले पनि सिधा रेखामा स्ट्रेट लाइनमा अगाडि बढ्दैन। त्यो एउटा वर्तुलाकारमा स्पाइरलमा अगाडि बढ्छ र घुमतिर मोड हुँदै अगाडि बढ्छ। लखन थापाको विद्रोहदेखि 97 सालका शहीदहरूको विद्रोहदेखि 7 साल, 46 साल, 52, 62 मधेस आन्दोलन, थरोट आन्दोलन लगायतका थुप्रै आन्दोलनको बलमा अहिले हामी 72 सालमा आइपुग्दा हामीले त्यो लोकतान्त्रिक पुँजीवादी लोकतान्त्रिक क्रान्तिको एउटा चरण मूल रूपमा मोटामोटी रूपमा पूरा गरेका छौं। तर त्यो तपाई हामीले सोचे जस्तो पूर्ण रूपले पूरा भएन। चाहे 7 साल होस्, चाहे 46-47 होस्, चाहे 62-63 होस्, हामी सबैले सोचेका थियौं सायद अब अर्को लोकतन्त्रको लडाईं लड्न पर्दैन। तर घटनाक्रमले के देखायो भने यो अभियानमा निरन्तर समावेशी भएको नाताले, खास गरी पछिल्लो चरणमा 10 वर्षे माओवादी जनयुद्धको बलमा नेपालमा जुन सामन्ती निरङ्कुश एकात्मक राज्य सत्ता छ त्यसलाई सधैँको निम्ति बढारेर सायद नेपालमा युरोपमा जस्तै, फ्रान्समा जस्तै, अमेरिकामा जस्तै, अन्य देशमा जस्तै, चीन र रुसमा जस्तै पूर्ण रूपले ती सामन्तवादलाई अन्त्य गरेर, एकात्म राज्य सत्तालाई अन्त्य गरेर, निरङ्कुशतालाई अन्त्य गरेर नेपाललाई पूर्ण रूपले लोकतान्त्रिक बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ र त्यसमा टेकेर समुन्नत समाजतिर जान सकिन्छ भन्ने हाम्रो अपेक्षा थियो। तर दुःख साथ भन्नुपर्छ, हामीले केही उपलब्धि हासिल गरे पनि पूर्ण उपलब्धि हामीलाई प्राप्त भएन। यसको खोज अनुसन्धान गर्नुपर्छ। त्यसैले आज हामीले नयाँ शक्तिका कुरा गर्दा थुप्रै साथीहरूले भन्नुभयो बाबुरामको नयाँ शक्ति भन्नुभयो। त्यसो भयो भने त्यो नयाँ शक्ति हुँदैन। बाबुराम अथवा एउटा व्यक्ति प्रधान हुने गरी यो शक्ति निर्माण हुने हो भने त्यसो कुनै पनि अर्थ छैन। त्यस्ता व्यक्ति प्रधान समूहहरू, पार्टीहरू पहिले पनि थुप्रै भए। त्यसको अर्को n नम्बरको अर्को पार्टी थप्नु यहाँ आवश्यक छैन। त्यसको आशय त्यो होइन। म आफै तपाईहरु सबैको सदस्यताले, नेपाली जनताको माया ममताले यो देशको एउटा कार्यकारी प्रमुख प्रधानमन्त्रीसम्म बन्ने अवसर पाइसकेको व्यक्ति हुँ। सगरमाथा एकचोटि चढिसकेपछि जतिचोटि सगरमाथा चढे पनि खासै अर्थ हुँदैन। एकचोटि सगरमाथा पुगेपछि ऊ ओर्लने नै हो, फेरि उक्लने, फेरि ओर्लने, जतिचोटि गरे पनि अनुभव एउटै। त्यसैले एकचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति पटक पटक प्रधानमन्त्री हुने आकांक्षा राख्नु आवश्यक पनि छैन। त्यसले उसको निजी जीवनमा फरक पनि पार्दैन। त्यसैले मैले आफ्ना ती इच्छा आकांक्षालाई त्याग गरेर अब साँच्चै नै हामीले 97 सालदेखि यता निरन्तर ढङ्गले जुन सङ्घर्ष गर्यौं, यी सबै क्रान्ति परिवर्तन आन्दोलनका अन्तिम लक्ष्य भनेको जनता, प्रत्येक व्यक्तिको, जाति, समुदायको, लिङ्गको सबैको सुखी र समृद्धि हो। जुनसुकै वादका नाम दिउँ, जुनसुकै सिद्धान्तका नाम दिउँ, अन्तिम हाम्रो लक्ष्य भनेको प्रत्येक व्यक्तिको सुखी र समृद्धि हो। त्यसैको निम्ति हामीले क्रान्ति परिवर्तन आन्दोलन थुप्रै हामीले गर्ने गर्छौं। तैपनि हामीले यति लामो 70 वर्षको सङ्घर्षपछि र लोकतान्त्रिक केही उपलब्धि त हामीले हासिल गर्यौं। संघीय लोकतान्त्रिक गणतन्त्रसम्म औपचारिक ढङ्गले पुग्नु एउटा सुखद पक्ष नै हो। तैपनि त्यो हामीले विविध कारणले पूरा गर्न सकिएन। मैले व्याख्या धेरै गर्दिन। आदरणीय महन्तजीले, पूर्ववक्ता साथीहरूले पनि राखिसक्नुभयो। म संविधान सभाको एउटा महत्त्वपूर्ण समिति, संवैधानिक राजनीति संवाद तथा सहमति समितिको सभापतिको नाताले र संविधान सभाको निम्ति लडेको एउटा प्रमुख अभियन्ताको नाताले संविधान सभाबाट बन्ने संविधानमा त्यस्ता त्रुटिहरू नरहुन् जसले यो देशका उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय उनीहरूका हक अधिकार कुण्ठित रहन्, उनीहरूले फेरि तिनै अधिकारका निम्ति फेरि अर्को सङ्घर्ष गर्न नपरोस् भन्ने मैले प्रयत्न गरेँ। तपाईहरुलाई याद होला, यो गत साउनदेखि जब तराई मधेसमा, थरुवाट प्रदेशमा, मगरातमा, लिम्बुवानमा लगायतका क्षेत्रहरूमा जब जनताका असन्तुष्टिहरू फेरि अगाडि आए, त्यहाँका जनताले आफ्नो अधिकार सुनिश्चित भएनन्, हिजै प्राप्त गरेका अधिकार, हिजै भएका सम्झौता लागू भएनन् भन्ने जुन आवाज उठ्यो, मैले सतर्क गराएको थिएँ। मेरा त्यति बेलाका सामाजिक सञ्जालहरू तपाईँले हेर्नुभयो भने हामीले गल्ती नगरौँ। कुनै पनि विग्रहको बिउ सानो हुन्छ
डडेलोको बिउ सानो एउटा झिल्को हुन्छ, तर त्यसलाई बेलैमा सम्बोधन गरिएन भने त्यसले कति विकराल रूप लिन्छ भन्ने नेपालको 10 वर्षे माओवादी जनयुद्ध नै काफी छ। त्यसैले फेरि पनि जनताको त्यो असन्तुष्टि कायम राखियो भने त्यसले अर्को विग्रह ल्याउन सक्छ र अब हुने आन्दोलन हिजो माओवादीको जस्तो सुस्पष्ट वैचारिक एउटा आइडियोलोजिकल पोलिटिकल बेसिसमा मात्रै नहुन सक्छ, किनकि जातीय क्षेत्रीय लैङ्गिक र जुन उत्पीडनहरू छन्, खास गरी जातीय र क्षेत्रीय जुन उत्पीडन छ त्यसको विरुद्ध हुने विद्रोह अत्यन्त विकराल ढङ्गले फरक ढङ्गले जान पनि सक्छ, किनकि अहिलेको जुन अत्यन्त विषम प्रकारको विश्व परिस्थिति छ, हाम्रो जुन छिमेकको परिवेश छ, त्यो कारणले गर्दा ती विषयलाई सम्बोधन गर्न सकिएन भने त्यो आउने दिनका समस्या तपाईँ हाम्रो हातमा नरहन सक्छ, देशको अखण्डतामाथि गम्भीर प्रश्न उठ्न सक्छ भन्ने मैले सतर्कता गराएको थिएँ। तर जुन वैज्ञानिकले आँधी आउन सक्छ भने आँधीको पूर्व सूचना दियो, यहाँ त्यही वैज्ञानिकलाई नै, त्यही मौसमविदलाई नै, यहाँ दुधकारने त्यसलाई नै सराप्ने एउटा ठुलो अभियान चलाइयो। तर घटनाक्रमले के देखायो? गत साउनमा भदौसम्म जुन सङ्केत देखिएको थियो संविधान जारी गर्नुभन्दा पहिले सम्बोधन गर्न सक्ने जुन एउटा विषयहरू थियो त्यसलाई सम्बोधन नगरिँदा संविधान जारी भइसकेपछि पनि देश अहिले विकराल अवस्थामा पुगेको छ। म त्यतातिर धेरै जान्न चाहन्न। मलाई धेरै साथीहरूले प्रश्न गर्नुहुन्छ, तपाईँले किन फेरि संविधान, एक थरी मानिसहरूले किन संविधान जारी गर्नुभयो र अर्को थरी मानिसहरूले चाहिँ तपाईँले किन संविधानमा असन्तुष्टि व्यक्त गर्नुभयो? किनकि मैले त्यति बेला भनेको थिएँ संविधान जारी हुँदा असोज 3 गते यो संविधान, अहिलेको संविधान आधा गिलास भरि आधा गिलास खाली जस्तो छ। यसमा केही उपलब्धिहरू छन्, संहिता, धर्मनिरपेक्षता, गणतन्त्र, समावेशी समानुपाती लोकतन्त्र सैद्धान्तिक रूपमा भए पनि सुनिश्चित हुनु एउटा उपलब्धि हो, आधा गिलास भरिएको कुरा हो। तर आधा गिलास किन खाली छ भने त्यहाँ अहिले पनि मधेसी थारू जनजाति, मधेसी महिला, दलितहरूका अधिकार र किसान र मजदुरका अधिकार अहिले पनि कुण्ठित छन्। त्यसैले अहिले नै हामीले दीपावली मनाउने, खुसियाली मनाउने बेला भएको छैन। मधेसमा, थरुटमा मानिसहरू दिनदिनै आन्दोलन मारिरहेका छन्। त्यसैले आधा देश अन्धकारमा बसेको बेला आधा देशले दीपावली मनाउनु हुन्न, मैले त्यो कुरा राखेँ। तर त्यसैलाई बहाना बनाएर बाबुराम आफैले संविधानको निम्ति लडे भन्यो, तर अहिले संविधान छोडेर हिँड्यो भनेर हिजोका संविधान सभा विरोधीहरूले नै उल्टो उहाँहरू संविधान सभाका स्वामित्व लिने, गणतन्त्रका पक्षधर, संहिताका पक्षधर, तर हामी जसले चाहिँ त्यत्रो रगत पसिना बगायौँ र अन्तिम दिनसम्म हामीले प्रयत्न गऱ्यौँ ती चाहिँ संविधान विरोधी, गणतन्त्र विरोधी, यहाँसम्म आएर एउटा राष्ट्र विरोधी, राष्ट्रघाती, देशद्रोही भन्ने जस्ता लान्छनाहरू पनि लगाउने ती व्यक्तिहरू उद्धत भए। म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने ती आग्रह कसैका भनाइहरूबाट म आतंकी छैन, डराउनेवाला छैन, किनकि इतिहासको नियम, विकासको नियम अत्यन्त निर्मम हुन्छ। जसले विकासका नियमहरूलाई बुझ्दैन, त्यस अनुरूप आफ्नो कदम चाल्न सक्दैन, तत्काल त सत्तामा पुग्न सक्छ। यहाँ एकजना पूर्ववक्ताले पनि भन्नुभयो, सत्य र सत्ता अक्सर सँगै नजाने हुन्छ। अहिलेसम्मको इतिहासमा सत्ताधारीहरूले असत्यको बलमा राज्य गर्दै आएका छन्। त्यसले हामीले चाहेको यो नयाँ शक्तिले सोचेको भनेको सत्यलाई स्थापित गर्ने सत्य हामीले खोजेका छौँ। सबै प्रकारका विभेदको अन्त्य गर्ने, सबै खालको उत्पीडनको अन्त्य गर्ने त्यस्तो सत्ता हामीले खोजेका थियौँ। त्यसै भएको हुनाले जो मानिसहरूले अहिले जुन खुसियाली मनाए, हर्ष बढाइ मनाए, आफ्नै देशका आधा, अभिन्न म त भन्छु 2/3 भन्छु, 1/3 पनि आधा हिसाब 10-15% मानिसहरू जो सत्तामा रहँदै आएका छन्, ती मानिसहरूले हाम्रै देशका 2/3 80% जनताको असन्तुष्टिलाई सम्बोधन नगरिकन अहिले जुन खालको हर्ष बढाइ गरिरहेका छन् त्यसले अत्यन्त गम्भीर अनिष्टको सङ्केत दिएको छ। त्यसैले आदरणीय अभियन्ता साथीहरू, मैले तपाईँहरूलाई भन्न खोजेको के हो भने फेरि पनि यस्तो बेलामा हामीले हिम्मत हार्नु हुँदैन। हो, मलाई व्यक्तिगत रूपमा अब केही पनि चाहिएको छैन, मैले सबै प्राप्त गरिसकेको छु। म एउटा सामान्य गोर्खाको एउटा खोप्लाङ गाउँमा जन्मिएको एउटा गोठालो भएर हुर्किएको मान्छेले प्रधानमन्त्रीको पदमा पुग्ने अवसर मैले पाइसकेको छु। मलाई त्योभन्दा ठुलो यो समाजले, यो देशले, तपाईँहरूले दिनुपर्ने केही पनि छैन। त्यसले मैले अबको बाँकी जीवन भनेको मैले समाजलाई, देशलाई, मानव जातिलाई, तपाईँहरूलाई मैले दिने हो। त्यसैले मलाई अब लाग्यो फेरि अर्को एउटा नयाँ अभियान सुरु गर्नुपर्छ। 97 सालदेखि 7 सालदेखि बाँकी रहेका अधुरा कामहरूलाई पुरा गर्दै नेपाललाई अब यस्तो एउटा विकास र समृद्धिको, खुसियालीको एउटा शिखरमा पुर्याउनु पर्छ। त्यसले यी सबै प्रकारका या आन्दोलन, सङ्घर्षहरू फेरि पटक पटक गर्न नपरोस्। अब त्यस्तो हामीलाई विचार चाहियो, त्यस्तो कार्यक्रम चाहियो,
त्यस्तो एउटा संगठनात्मक सिद्धान्त र पद्धति चाहियो, त्यस्तो एउटा प्रणाली र आचरण शैली चाहियो, त्यो सहितको नयाँ शक्ति चाहियो भन्ने चाहिँ मेरो आग्रह हो। त्यसैले त्यो नयाँ शक्ति म एक्लैले बनाउने होइन, तपाईँ हामीले मात्रै बनाउने पनि होइन। यो देशका 3 करोड जनता मध्ये 1.5 करोड झन्डै पाउने 2 करोड चाहिँ वयस्क मतदाताहरू छन्। त्यसरी उहाँहरू सबै कुनै पनि सबै पार्टीमा उहाँहरू आबद्ध हुनुहुन्न र अबै भएका पार्टीहरूमा पनि विगतमा जुन भूमिका ती पार्टीहरूले खेले हामीले उहाँलाई धन्यवाद दिनुपर्छ। प्रजा परिषदले आफ्नो कालखण्डमा एउटा भूमिका निर्वाह गर्यो, नेपाली काङ्ग्रेसले एउटा कालखण्डमा भूमिका निर्वाह गर्यो, एमाले गर्यो, माओवादीले गर्यो। तर अब आगामी दिनमा नयाँ युगको नयाँ कार्यभार पुरा गर्नको निम्ति ती कुनै पनि पार्टीमा नभएका व्यक्तिहरू र ती पार्टीमा भएका व्यक्तिहरू समेत मिलेर हामीले एउटा विचार ठुलो एउटा परामर्श गरेर नयाँ शक्ति निर्माण गर्नुपर्छ। नयाँ शक्तिको मेरो प्रारम्भिक अवधारणा कथन यो हो। त्यसैले यो अहिले तत्काल मेरो दिमागमा छ, मैले अँध्यारो कोठामा बसेर एउटा दस्तावेज लेखेर फालिदिन्छु र तपाईँहरूले चाहिँ ताली पिटेर स्वागत गर्नुहुन्छ र अगाडि बढ्छ, त्यस्तो होइन। अब बन्ने नयाँ शक्ति त्यसरी बन्दैन। नयाँ शक्ति अब नेपालका प्रत्येक घर दैलोमा हामी पुगेर उहाँ र प्रत्येक जनतासँग, प्रत्येक नेपालीसँग हामीले सल्लाह गर्छौँ। अबको नयाँ नेपाल कस्तो हुनुपर्छ, तपाईँको के सपना छ, के चाहनुहुन्छ र त्यसको निम्ति कस्तो शक्ति बन्नुपर्छ, त्यसको विचार के हुनुपर्छ, त्यसको कार्यक्रम के हुनुपर्छ, त्यसको सङ्गठनमा ढाँचा कस्तो हुनुपर्छ, त्यसको नेतृत्व र शैली कस्तो हुनुपर्छ, ती सुझावहरू हामीले लिन्छौँ। हो त्यसैले हामीले अभियान भनेका छौँ। त्यसले कति समय चाहिन्छ, कति महिना चाहिन्छ, 1, 2 महिना, 3 महिना, 4 महिना, कति अभियान चाहिन्छ, नेपालका प्रत्येक घर घरमा, प्रत्येक टोलमा, प्रत्येक गाउँ बस्तीमा पुगेर हामीले जनताका अलि मात्र सुझावहरू सङ्कलन गर्छौँ, किनकि इतिहासका निर्माता भनेका जनता हो। त्यसै भएको हुनाले यो नयाँ अभियान भनेको यो अहिलेसम्मका क्रान्ति सङ्घर्ष आन्दोलनबाट जे कुरा पुरा हुन सकेका छैनन् त्यसलाई पुरा गर्नको निम्ति आम जनताकै सहभागितामा निर्माण हुने त्यस्तो शक्ति हो। त्यसै भएको हुनाले अहिले नै मैले सबै कुरा मेरो दिमागमा अलि केही त सब केही अवधारणाहरू छन्, तपाईँहरूका दिमागमा पनि छन्। त्यसरी अहिले नै हामीले आफूले सोचेकाले अन्तिम सत्य भनेर नराखौँ, त्यो पक्षमा म छैन। तैपनि मैले प्रारम्भमा के भन्न चाहन्छु भने धेरैका जिज्ञासाहरू छन्। धेरैले एउटा के भन्ने गरिन्छ भने नयाँ शक्ति भन्ने बित्तिकै हामी कहाँ कुन वाद हुन्छ यो भन्ने त्यहाँबाट सुरु हुन्छ। त्यसले म तपाईँलाई के भन्न चाहन्छु भने वाद अथवा दर्शन अथवा सिद्धान्त भनेको पहिले जन्मने होइन, आवश्यकता व्यवहारबाट चाहिँ दर्शन जन्मने हो। मानव जातिले आफ्नो आवश्यकता पूर्ति गर्नको निम्ति दर्शनको आविष्कार गरेको। 2500 वर्ष पहिले बुद्धले जुन एउटा दर्शनको आविष्कार गरेका थिए त्यति बेलाको समाजको आवश्यकताले त्यो जन्माएको थियो। र अहिले पनि दुनियाँमा थुप्रै खालका उदारवादी, नव उदारवादी, मार्क्सवादी, उत्तराधुनिकतावादी, अज्ञेयवादी अनेक अनेक प्रकारका विचार र दर्शनहरू छन्। त्यसै भएको हुनाले हामीले विचार र दर्शनबाट सुरु गर्ने होइन। हामीलाई तत्काल चाहियो के हो, हाम्रो अहिलेको समस्या, अहिलेको अन्तर्विरोध के हो, त्यसलाई हल गर्नको निम्ति यी भएका अहिलेसम्म भएका विचार र दर्शन कुन चाहिँ बढी उपयुक्त छ अथवा छैन भने हाम्रो अहिलेको विश्व परिस्थिति, नेपाल सुहाउँदो त्यो दर्शन के हुन सक्छ, हो त्यो हामीले त्यहाँनिर खोज्ने हो। त्यसैले दर्शनको निम्ति दर्शन होइन, व्यवहारको निम्ति दर्शन हो। त्यसैले मार्क्सले एक ठाउँमा भन्नुभएको पनि थियो, दार्शनिकहरूले संसारको व्याख्या मात्र गरेका छन्, मुख्य कुरो यसलाई बदल्ने हो। त्यसले बदल्नको निम्ति, आजको नेपाली समाज बदल्नको निम्ति हामीले कस्तो दर्शन चाहिने हो त्यो हामीले खोज्ने, कस्तो विचार खोज्ने हो। त्यसैले हिजोका विचार र दर्शन र बादमा अडिएर टाँसेर हामी कहीँ पनि पुग्दैनौँ। त्यसले सुरुमा नै कुन दर्शन र विचार हो भनेर हामी किताबन्दी गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ। त्यसैले एक थरी साथीहरूलाई, खास गरी माओवादी पृष्ठबाट आउने, कम्युनिस्टको पृष्ठबाट आउने साथीहरूलाई डर के छ भने बाबुरामले मार्क्सवाद छोड्यो, कम्युनिजम छोडिदियो, त्यसै हुनाले चाहिँ उसले गद्दारी धोका दियो भन्ने एक थरी साथीहरूलाई आतङ्क छ। अर्को मार्क्सवादी किताबभित्र बाहिरका साथीहरूलाई आतङ्क छ, बाबुराम त हिजोकै माओवादी 40 वर्षसम्म चाहिँ कम्युनिस्ट आन्दोलन लागेको मान्छे, त्यो कसरी नयाँ हुनसक्छ, त्यो त फेरि पनि कम्युनिस्टै हो, त्यसले नामले मात्रै मार्क्सवादी नयाँ भनेर कहाँ हुन्छ। त्यसैले त्यो माओवादी कम्युनिस्टै हो। त्यसले पहिले चाहिँ त्यो उसले कम्युनिजम र मार्क्स छोडेको हो कि होइन, हो अर्को किताबले त्यो खोजिरहेको छ। त्यसले म त्यहाँबाट बहस सुरु गर्न चाहिरहेको छैन। म के सुरु गर्न चाहिरहेको छु भने हामीले चाहिएको के हो, नेपाली समाजको अहिलेको समस्या के हो। अहिलेको समस्या मेरो विचारमा के हो भने पहिलो समस्या त्यो लोकतान्त्रिक आन्दोलनका जुन मागहरू हुन् मूलतः हामीले प्राप्त त गऱ्यौँ, तर केही मागहरू खास गरी वर्गीय, जातीय, क्षेत्रीय, लैङ्गिक रूपमा मधेसी, थारू जनजातिहरूका मागहरू अहिले पनि पुरा हुन चाहिँ बाँकी छन्। त्यसलाई पूर्णता दिँदै यो लोकतान्त्रिक उपलब्धिलाई पुरा गरौँ, संस्थागत गरौँ र त्यो त हामीले गर्नै पर्छ। ढिलो छिटो गर्छौँ। अहिले जुन आन्दोलन भइरहेको छ, मधेसवादी दलहरू, थरूर आन्दोलनसँग सम्बन्धित
दलहरू र जनजाति आन्दोलनसँग सम्बन्धित दलहरू र हामी माओवादी आन्दोलनभित्रैका पनि शक्तिहरूले त्यसलाई सघाएर जुन नभए त्यो अगाडि बढेको छ त्यो एउटा बिन्दुमा पुग्नै पर्छ। त्यो ढिलो छिटो पुग्छ, मैले त्यो देखिसकेको छु। यसले यही संविधानलाई संशोधन गरेर यसलाई पूर्णता दिएर जहाँ जहाँ त्यो नपुगेको हो, एउटा समानुपातिकताको कुरा मिलेको छैन, निर्वाचन क्षेत्रको कुरा मिलेको छैन, सङ्घीय प्रदेशको सीमाङ्कन मिलेको छैन, त्यसलाई मिलाउने गरी संविधान संशोधन गरेर यसलाई हल गर्नुपर्छ। र बाँकी जुन महिलाका, दलितका र किसान र मजदुरका हक अधिकारका कुरा छन् त्यसको निम्ति हामी लड्दै जानुपर्छ। र म त त्यसमा थप्न चाहन्छु, हामीले शासकीय स्वरूप पनि हिजोको जुन संसदीय सुधारेको संसदीय प्रणाली छ त्यसले हुँदैन, त्यसलाई पनि हामीले बदल्न सक्नुपर्छ। र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा नगइकन देशमा स्थिरता हुँदैन र त्यसले चाहिँ नेपालमा लोकतन्त्रलाई सुनिश्चित गर्दैन, यो मान्यता म पनि राख्छु। त्यसैले यी लोकतन्त्रका जुन नपुगेका कुराहरू छन् त्यसलाई पूर्णता दिन संविधान संशोधन गरेर हल गर्नुपर्छ र त्यसको निम्ति आन्दोलनकारी शक्तिहरूसँग एउटा सार्थक वार्तामा बसेर हल गर्नुपर्छ। त्यसको निम्ति म सघाउन तयार छु, हामी जस्ता विचार मिल्ने साथीहरू सघाउन तयार छौँ। आन्दोलनकारी शक्तिहरू र अहिले सरकारमा भएका दलहरू दुवैले गम्भीरतापूर्वक वार्तामा बस्ने र हामी जस्ता मानिसहरूले त्यहाँ के सघाउन सक्छौँ हामी सघाउन तयार छौँ। त्यसलाई पूर्णता दिने, त्यो ढिलो छिटो केही हप्ता केही महिनाभित्र यसलाई हामीले पुरा गर्नै पर्छ। त्यसो गरिएन भने आन्दोलन एउटा गम्भीर ढङ्ग दिशातिर जाने खतरा रहन्छ। महन्तजीले जुन अहिले सङ्केत गर्नुभयो, म आफै पनि पटक मधेसमा गएर हेरिरहेको छु। यदि त्यसलाई गम्भीरतापूर्वक लिएन, त्यसलाई हल गरिएन भने त्यो चाहिँ हाम्रो हातबाट, उहाँहरू आन्दोलनकारीको हातबाट पनि फुत्कने र त्यो अर्कै दिशातिर जाने र त्यसले देशलाई गम्भीर नोक्सान पुर्याउने खतरा चाहिँ रहन्छ। त्यसैले यसलाई खेलवाड नगरौँ र त्यो यसलाई बेलै सम्बोधन गरौँ। सम्बोधनको तरिका भनेको सार्थक वार्ता मार्फत संविधान संशोधन गरेर हल गर्नुपर्छ। यसलाई जति छिटो गर्न सक्यो त्यति राम्रो त्यो गरियोस् भन्ने हो। तर नयाँ शक्ति जो हामी अभियानमा लागेका छौँ त्यो हाम्रो कामना हो, हामीले सघाउने हामी सबैले आफ्नो ठाउँबाट प्रयत्न गर्नुपर्छ। तर मुख्य नयाँ शक्तिको औचित्य आवश्यकता कहाँनिर हो त भन्दाखेरि यसको लक्ष्य फोकस कहाँ हो त भन्दा अबको फोकस भनेको नेपाली जनता जो अहिलेको 21औं शताब्दीमा पनि विकास र समृद्धि एकदम पिँधमा छन्, सबभन्दा तल छन् र हाम्रो देशका जनता अहिले पनि गरिबी र बेरोजगारीबाट व्याप्त छ। ताकि जुनसुकै जातिका हुन्, चाहे हिमाल पहाड तराईमध्ये जहाँसुकै बस्ने होस्, त्यहाँको एउटा मुख्य समस्या भनेको गरिबी हो, यहाँको मुख्य समस्या भनेको बेरोजगारी हो। सबै जातिका सबै समुदायका मानिसहरू अहिले चाहिँ हाम्रा युवाहरू विदेशतिर पलायन हुन बाध्य छन्, चाहे ती मधेसी हुन्, चाहे आर्य ख समुदायका हुन्, चाहे चाहिँ जाति जनजाति हुन्। त्यसले त्यो समस्या समाधान गर्न अब हामीले यो राजनीतिक अधिकारलाई छिटो सुनिश्चित गरेर हाम्रो सम्पूर्ण ध्यान केही दशक विकास र समृद्धिमै लाग्नुपर्छ। त्यसैले अबको हाम्रो नयाँ शक्तिको मुख्य फोकस त्यो हुनुपर्छ र हो त्यो विकास र समृद्धि केही दशकभित्र प्राप्त गर्नको निम्ति, हाम्रो जीवनकालमा प्राप्त गर्नको निम्ति, पछिको निम्ति भने होइन। त्यो त सबैले भन्छन् अमूर्त कुरा। त ठोस योजना सहित केही दशकभित्र प्राप्त गर्नको निम्ति हामीले कुन विचार चाहियो, कुन नीति र कार्यक्रम चाहियो, कुन संविधान सिद्धान्त चाहियो, कुन खालको कार्यशैली चाहियो, त्यसको निदान हुनु पर्यो। यसो गर्नको निम्ति हामीले वाद र सिद्धान्तबाट होइन, विकास र समृद्धिलाई हामीले चाहे अनुसार छिटो उपलब्ध गर्नको निम्ति, प्राप्त गर्नको निम्ति कुन विचार र वाद उपयुक्त हुन्छ। हाम्रो नेपाल सुहाउँदो विचार र वाद हामीले विकास गर्नै पर्छ। सबै वाद र विचारतिर म यहाँ जान्न, आदरणीय प्रदीपजी यहाँ हुनुहुन्छ, उहाँ चाहिँ दर्शन र सिद्धान्तका ठुला ज्ञाता पनि हुनुहुन्छ। र त्यस म खालि के मात्रै भन्न चाहन्छु भने सबै दर्शनको बिचमा अहिलेसम्मको मुख्य झगडा भनेको चाहिँ कहाँनिर हो भने खालि यो व्यक्ति निजी हित र सामूहिक र सार्वजनिक हित। अहिले तत्काल पछिल्लो चरणमा दर्शनको विवाद चाहिँ त्यहाँनिर हो, सिद्धान्तको विवाद त्यहाँनिर हो। एउटा सिद्धान्त र दर्शनले चाहिँ व्यक्तिगत स्वतन्त्रता र व्यक्तिगत हितलाई प्रधानता दिने एउटा विचार भयो, जसलाई चाहिँ हामी उदारवाद नवउदारवाद भन्छौँ। अर्को मार्क्सवाद र त्यसमा टिकेको समाजवादले चाहिँ व्यक्ति खासै होइन सामूहिकता नै प्रधान हो भन्ने कुरा उसले पनि जोड दियो। त्यसैले यी दुईटा बिचको सन्तुलन कसरी मिलाउने हो हामीले, किनकि कुनै पनि क्रान्तिका यदि फ्रान्सेली क्रान्तिलाई प्रस्थान बिन्दु मान्नुहुन्छ भने त्यसले जुन तीनटा भनेको थियो स्वतन्त्रता, समानता र भातृत्व जुन भनेको थियो, त्यसैबाट अगाडि बढेर हामीले के भन्न सक्छौँ भने स्वतन्त्रता एउटा सबै खाले प्रणालीको अब सबैको चाहिँ एउटा मुख्य माग थियो। हामी सबै मान्छे स्वतन्त्र हुन चाहन्छौँ, कुनै पनि प्रकारको बन्धनमा हामी रहन चाहँदैनौँ, चाहे व्यक्तिगत रूपमा होस्, चाहे राज्य र समाजको रूपमा, जाति र क्षेत्रको रूपमा होस्। हामीले कुनै पनि प्रकारका उत्पीडन र विभेद र बन्धन हामीलाई स्वीकार्य छैन। हामी स्वतन्त्र हुन चाहन्छौँ। त्यसले फ्रिडम, एउटा लिबर्टी, एउटा यो पहिलो हाम्रो सबैको आवश्यकता हो।
दोस्रो समानता हो। हामी वर्गीय जातीय क्षेत्रीय कुनै पनि रूपमा विभेदमा असमानता हामी हुन चाहँदैनौँ। त्यसैले हामी समानता चाहन्छौँ। यो सबै अर्को एउटा आदर्श समानता हो। र तेस्रो भनेको सामाजिक न्याय हो। एउटा काम गर्नेले चाहिँ भोकभोकै बस्नुपर्ने, काम नगर्नेले चाहिँ बसी बसी खाने प्रणाली न्यायिक हुन सक्दैन। अथवा एउटा लैङ्गिक रूपमा पनि एउटा लिङ्गले काम गर्ने, अर्को लिङ्गले बसेर खाने, एउटा जातीय हिसाबले पनि एउटा जातिले चाहिँ बढी चाहिँ लाभ लिने, अर्कोले नलिने, यस्तो अन्यायपूर्ण व्यवस्था हुनु हुँदैन। सामाजिक न्याय, सोसियल जस्टिस अर्को हाम्रो आदर्श र आवश्यकता हो। र पछिल्लो चरणमा चाहिँ थपिएको विषय चाहिँ के हो भने हामीले गलत तरिकाले प्रकृतिको दोहन गर्दाखेरि जुन खालको पर्यावरणीय नोक्सान चाहिँ हुन गइरहेको छ, त्यसले गर्दा जुन विकास र समृद्धिको हाम्रो सपना हो त्यो चाहिँ स्थायी दिगो हुन सकिरहेको छैन। त्यसैले स्थायी विकास अर्थात् सस्टेनेबिलिटी, यसरी लिबर्टी, इक्वालिटी, सोसियल जस्टिस र सस्टेनेबिलिटी, यी चारवटा अर्थात् स्वतन्त्रता, समानता, सामाजिक न्याय र स्थायी विकास, यी चारवटा लक्ष्यलाई प्राप्त गर्ने दर्शन के हो, हामीले त्यो खोज्नु पर्यो। त्यो खोज्न सकिन्छ किन यो भूमि नेपाल हामी अहिले पछि गरिब भयौँ भनेर हामीले हिंताबोध पाल्नुपर्ने अवस्था छैन। यही भूमिमा 2500 वर्ष पहिले बुद्धले एउटा विचार दर्शन दिएका थिए। आज चाहिँ अरबौं मान्छे त्यसको पछाडि छन् भने अहिलेको विश्व सन्दर्भमा यी गुण सहितको चाहिँ एउटा नयाँ विचारको परिकल्पना र विकास हामीले किन गर्न सक्दैनौँ? नेपाल भूमिबाट त्यो किन जन्म सक्दैन? हो महत्त्वाकांक्षी जस्तो लाग्न सक्छ, तर सुरुमा हो कुनै पनि विचार र विज्ञानको कुनै पनि भौगोलिक सिमाना हुँदैन, त्यो कहीँ पनि जन्मन सक्छ। त्यसले हामीले खोज्न सक्नुपर्छ, नयाँ शक्तिले त्यो खोज्नुपर्छ भन्ने मलाई लाग्छ। नयाँ शक्तिले खोज्न सक्छ र त्यसले नेपाललाई मात्रै होइन अहिलेको विश्वमा नै जुन वैचारिक खडेरी जुन परिरहेको छ, जुन द्वन्द्व भइरहेको छ, त्यसलाई पनि त्यसले एउटा दिशानिर्देश गर्न सक्छ। हामीले त्यो सोच नयाँ शक्ति राखोस् भन्ने म चाहन्छु। र त्यसपछि अब यो वैचारिक बहस र छलफलबाट ज्ञान र विज्ञानका पछिल्ला आविष्कारहरूको अध्ययन गरेर तपाईँ हामी सबैहरूले यसमा सहभागी बनेर त्यसको एउटा विकास गरौँ। त्यसपछि जुन हाम्रो कार्यक्रम हो, नीति र कार्यक्रम, त्यो मुख्य रूपमा विकास र समृद्धिमा आधारित हुन्छ। हाम्रा देशका जुन साधन स्रोत, मानवीय र प्राकृतिक साधन स्रोत छन्, त्यसको अधिकतम परिचालन गरेर निश्चित अवधिभित्र 10 वर्षभित्र गरिब र बेरोजगारीको अन्त्य गर्ने, 20 वर्षभित्र एउटा मध्यम स्तरको चाहिँ विकासको चरणमा पुग्ने, 40 वर्षभित्र एउटा समृद्ध नेपालमा पुग्ने, त्यसको खाका हामीले कोरौँ। र हो त्यो नीति र निर्माण विज्ञहरू सहितलाई राखेर र निजी क्षेत्र लगायतका मानिसहरू र पार्टीका मान्छेहरू, ज्ञाताहरूलाई राखेर हामीले एउटा त्यस्तो खाका हामीले कोरौँ। त्यो सकिन्छ। र तेस्रो कुरा हामीलाई फेरि चाहिएको विकास र समृद्धि भनेको फेरि त्यो समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र भएन भने फेरि त्यो विकासको प्रतिफल सबैमा पुग्दैन। यसलाई कार्यान्वयन गर्नको निम्ति पनि हो त्यस्तो समृद्धि प्राप्त गर्ने जुन हतियार र सङ्गठन चाहिन्छ, त्यो चाहिँ एउटा सहभागितामूलक आम जनता र कार्यकर्ताको प्रत्यक्ष सहभागिता हुने, नेता प्रत्यक्ष चाहिँ कार्यकर्ताको निगरानीमा रहने, कार्यकर्ता जनताको निगरानीमा रहने, त्यस्तो एउटा प्रणाली सहितको सहभागितामूलक लोकतन्त्रको अभ्यास गरिएन र नेपाल जुन विविध जाति, क्षेत्र, समुदायले बनेको देश हो, त्यसको समावेशी समानुपातिक प्रतिनिधित्व रहेन भने पनि त्यो लोकतन्त्र पूर्ण हुँदैन। त्यसैले यो विषयलाई पनि नयाँ शक्तिले विशेष ध्यान दिनुपर्छ। त्यसैले मैले त्यहाँ भन्दै आएको छु, नेपाल भनेको चाहिँ एउटा त्रिखुट्टे ओदान जस्तो हो। एउटा आर्य खस क्लस्टर, अर्को चाहिँ मधेसी थारू क्लस्टर र तेस्रो चाहिँ मङ्गोल मूलका आदिवासी जनजाति क्लस्टर। यी तीनटा समुदायहरूको चाहिँ एक तिहाई जनसङ्ख्याले बनेको चाहिँ यो नेपाल। त्यसैले यी तीनै थरीको चाहिँ एउटा समानुपातिक प्रतिनिधित्व सहितको पार्टी प्रणाली र राज्य प्रणाली बनेन भने पनि त्यो लोकतन्त्र यहाँ पूर्ण हुँदैन र त्यसले विकास र समृद्धिको प्रतिफल दिन सक्दैन। त्यसैले समावेशी, समानुपातिक र सहभागितामूलक लोकतन्त्र हाम्रो अर्को तत्काल नयाँ शक्तिको एउटा मुख्य आधार हुनुपर्छ भन्ने मलाई लाग्छ। र म अर्को बुँदामा के भन्न चाहन्छु भने फेरि पनि जतिसुकै राम्रा आदर्शका कुराहरू गरे पनि, सिद्धान्तका कुराहरू गरे पनि, यदि हाम्रो आचरण ठिक भएन भने र राजनीतिलाई अहिलेको जुन फोहोरी एउटा दुराचार र भ्रष्टाचारको नालाबाट निकाल्न सकिएन भने र राजनीतिलाई एउटा व्यवसाय होइन, एउटा मिसन र स्वयंसेवाको रूपमा स्थापना गर्न सकिएन भने पनि त्यो प्राप्त हुँदैन। त्यसैले हामीलाई अर्को चाहिएको भनेको सदाचार, सुशासन र एउटा सुसंस्कृति युक्त चाहिँ प्रणाली पनि हामीलाई हो। त्यसै भएको हुनाले त्यो विषयलाई पनि नयाँ शक्ति, नयाँ बन्नुपर्छ। अहिले सिद्धान्त कुरा धेरै पार्टीहरूले गरे आदर्श कुरा, तर सत्तामा गएपछि सबै भ्रष्टाचारमा निर्लिप्त हुने, हामी माओवादी आन्दोलनभित्रै लागेका हाम्रै साथीहरू पनि हेर्दा हेर्दै जसरी चाहिँ हाम्रा कतिपय साथीहरू हामी सबै
त्यसका छिटाले हामी पनि अलिकति फोहोरियौँ होला। यसरी जुन एउटा भ्रष्टाचार र अनियमितता र दुराचारको दलदलमा फस्न पुग्यो। अहिले राजनीति नै बदनाम छ, जुन कारणले गर्दा हाम्रो युवा पुस्ता राजनीतिप्रति आकर्षित छैन। त्यसैले हामीले आचरण र शैली पनि हामीले चाहिँ पारदर्शी र भ्रष्टाचार मुक्त बनाउनु पर्छ। यसरी यो विचार, नीति, कार्यक्रम र लोकतन्त्रको मोडल र आचरण शैलीलाई नयाँपन दिएर नयाँ शक्ति निर्माण गर्न सक्यौँ भने हामीले साँच्चै नै देशको आवश्यकता पुरा गर्न सक्छौँ। त्यसैले अब यो कसरी प्राप्त हुन्छ भन्ने जहाँसम्म विषय छ, माओवादीकै अर्कै समूहमा मात्रै केही 2-4 जना मान्छेलाई मिसाएर गर्न खोजेको हो कि भन्ने पनि पर्न सक्छ। त्यसैले त्यो कागको लागि चाहिँ एउटा बकुल्लाको प्वाँ घुसारेर त्यो नयाँ बन्दैन। त्यसैले हाम्रो कुनै पनि यस्तो आशय छैन। यदि म त्यो चाहन्थेँ भने मैले माओवादी पार्टीभित्र मलाई समर्थन गर्ने हामी विचार मिल्ने साथीहरूको राम्रै समूह थियो, ती साथीहरूलाई लिएर एउटा समूह बनाएर म निस्केर हिँड्न सक्थेँ। तपाईँलाई पहिल्यै थाहा छ, कम्युनिस्ट नाउँ गरेका साइनबोर्ड झुन्ड्याएका 15-16वटा चाहिँ पार्टीहरू नेपालमा छन्। माओवादीले नाम गरेका पनि 5-6वटा पार्टी भइसके। अहिले हुँदाहुँदै त माओवादीको पनि पुच्छर जस्तै कुनै ड्यास माओवादी, कुनै के माओवादी भन्दा क्रान्तिकारी माओवादी भएछ। अब अर्को महाक्रान्तिकारी, यसको सिमै रहँदैन। त्यसले पनि कुनै नयाँपन त्यहाँनिर दिँदैन। त्यसैले हामीले अब एउटा हिजो भएका पार्टीको एउटा समूह चिरालाई नयाँ एउटा आवरण दिएर नयाँ शक्ति घोषणा गर्ने होइन। हामी सबै नयाँ बन्ने हो। पहिले आफू नयाँ हुनु पर्यो, हामी नयाँ हुनु पर्यो, अरू नयाँ साथीहरू खोज्नु पर्यो। जुन पार्टी र आन्दोलनमा साथीहरू हुनुहुन्छ त्यहाँ विचारमा नयाँ, एउटा कार्यक्रममा नयाँ, सिद्धान्त र आदर्शमा नयाँ भएर आउनुभयो भने बल्ल ती सबै नयाँ नयाँ मान्छेहरू मिलेर हामीले नयाँ शक्ति बनाउन सक्छौँ। त्यसैले हामीले पुरानो एउटा थोत्रो घरलाई फेरि त्यही तला थप्ने, त्यही नै छाना हालेर नयाँ बनाउने त्यस्तो आशय हाम्रो छैन। हामी जगैदेखि नयाँ बनाउन चाहन्छौँ। त्यसैले नयाँ शक्ति कुनै पनि पार्टीको एउटा परिवर्तित रूप यो हुने छैन। त्यो नयाँ शक्ति सम्पूर्ण रूपले जगैदेखि त्यो नयाँ हुनेछ। त्यसै भएको हुनाले मैले पार्टी परित्याग गरेर बाहिर निस्किनुको कारण पनि त्यो हो। त्यसैले म जसरी निस्केको छु, थुप्रै साथीहरू निस्कँदै हुनुहुन्छ, विभिन्न पार्टीबाट निस्कँदै हुनुहुन्छ र हामी जनतासँग व्यापक रूपमा बसेर छलफल चलाएर र अरू पार्टीभित्र रहनुभएका साथीहरू जो यहाँ आएर ऐक्यबद्धता जनाउनु भएको छ, उहाँहरूसँग पनि छलफल गरेर कुनै पनि पार्टीमा नलाग्नु भएका अत्यन्त आदरणीय जो व्यक्तिहरू हुनुहुन्छ, देशको निम्ति केही गरौँ भन्ने भावना राख्ने व्यक्ति हुनुहुन्छ र खास गरी जुन नयाँ युवा पुस्ता छ, जो देशको निम्ति केही गर्न चाहन्छ, नयाँ भिजन छ, नयाँ सोच छ, तर पुरानो राजनीतिबाट वाक्क दिक्क छ, त्यस्ता युवाहरूको ठुलो पङ्क्तिलाई हामीले समावेश गराएर यो नयाँ शक्ति बनाउनु पर्छ। त्यसैले नयाँ शक्ति ऐसरी घोषणा हुने होइन। आजको यही भेलाबाट यो त एउटा अभियानको सुरुवात मात्रै हुने हो। यस्ता अभियान थुप्रै देशैभरि विभिन्न ठाउँबाट यी अगाडि बढ्छन्। त्यसैले यो पार्टीको घोषणा नभइकन एउटा हामीले अभियानमा हामी लाग्छौँ, जनताका राय सुझावहरू लिन्छौँ र त्यही क्रममा नै केही महिनाको बहर छलफल पछि एउटा औपचारिक हामीले भेला गरेर औपचारिक दस्तावेजहरू तयार पारेर हामीले नयाँ शक्तिको चाहिँ विधिवत रूपले हामी घोषणा गर्छौँ। त्यसै भएको हुनाले अहिले नै यही नै नयाँ शक्तिको नाममा चाहिँ एउटा नयाँ पार्टी घोषणा हो कि भन्ने कुनै पनि प्रकारको एउटा भ्रममा नपर्न म सबैलाई आग्रह गर्न चाहन्छु। र हामी साँच्चै नै नयाँ विचार, नयाँ सोच र नयाँ कार्यशैली, नयाँ सङ्गठन र नयाँ नेतृत्व सहितको नयाँ शक्ति निर्माण गर्ने हाम्रो चाहिँ आकाङ्क्षा छ, इच्छा छ र त्यही अभियानमा हामी लाग्दैछौँ। त्यसैले आदरणीय अभियन्ता साथीहरू, म अन्त्यमा म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने हामीले यो देशले अब धेरै समय पर्खन सक्दैन। संसार धेरै अगाडि बढिसक्यो, हाम्रा छरछिमेकै विकास र समृद्धि दिशामा धेरै अगाडि बढिसके। अब हामीलाई समय छैन। त्यसै भएको हुनाले म जस्तो 60 वर्ष पार गरेको मान्छे पनि एकचोटि फेरि होमिन्छ यो देशलाई बनाउनुको निम्ति। विश्वमा नेपाल गरिबीको देश भनेर परिचय हुने होइन, कमसेकम म मर्ने बेलासम्म नेपाल पनि एउटा समृद्ध देश होस्, युरोप र अमेरिका र अहिलेको विश्वको औसत विकासको हाराहारीमा नेपाल पुगोस् भन्ने सोचका साथ म निस्केको छु भने तपाईँहरू थुप्रै युवा साथीहरू, तपाईँहरूको पुरा जीवन बाँकी छ र तपाईँहरू त आफ्नै जीवनमा त्यो समृद्धि देख्न पाउनुहुनेछ। त्यसै तपाईँहरू त्यसमा लाग्नुहोस्, आउनुहोस्। पहिले हामी नयाँ बनाऊ र नयाँ शक्तिले नयाँ हामी बनेपछि नयाँ शक्ति बन्छ र नयाँ शक्तिले नयाँ नेपाल, समृद्ध नेपाल बनाउँछ। यही आग्रहका साथ यो महान अभियान जो आज यहाँबाट सुरु हुँदैछ, यसको म पूर्ण सफलताको कामना गर्छु र यो अभियानमा पूर्ण रूपले आफ्नो सम्पूर्ण तागत यसमा चाहिँ घुमिने प्रतिबद्धता व्यक्त गर्दै म तपाईँहरू सबैलाई म
शुभकामना दिँदै यो महान अभियानमा अगाडि बढौँ भन्ने आग्रह गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, अभिवादन, नमस्कार।